प्लिन्थेरिया मेथड अफ भ्यालुएसन है। प्लिन्थेरिया भन्ने बित्तिकै यो बिल्डिङसँग बिल्डिङको लागि युज हुन्छ है, अरू प्रोपर्टिजहरुमा प्लिन्थेरिया भन्ने हुँदैन। बिल्डिङको चाहिँ भ्यालुएसन गर्ने क्रममा चाहिँ प्लिन्थेरिया मेथड्स भनेको। अब प्लिन्थेरिया अघि पनि हामीले बिल्डिङको कस्ट निकाल्नको लागि चाहिँ प्लिन्थेरिया इन्टु रेट पर युनिट एरियाको हिसाबले चाहिँ निकाल्यौं। सेम त्यस्तै हो, प्लिन्थेरिया रेट दिएको हुन्छ, प्लिन्थेरिया दिन्छ, त्यो प्लिन्थेरियालाई चाहिँ युज गरेर भ्यालुएसन गर्ने। यसमा फरक कुरो केही पनि छैन है। प्लिन्थेरिया बिल्डिङको लागि मात्रै हो यो प्लिन्थेरिया मेथड अफ भ्यालुएसन भनेको चाहिँ। अब यसमा बिल्डिङको प्लिन्थेरिया र प्लिन्थेरिया रेट बेसिसमा चाहिँ भ्यालुएसन गर्नु पर्यो है। इफ इट इज नट पोसिबल टु एस्टिमेट करेक्टली द क्वान्टिटी एन्ड कस्ट अफ डिफरेन्ट आइटम्स अफ वर्क द प्लिन्थेरिया मेथड अफ भ्यालुएसन इज युज है। अब क्वान्टिटी एन्ड कस्ट अफ डिफरेन्ट आइटम अफ वर्कहरू चाहिँ करेक्टली त्यसको चाहिँ हैन इच एन्ड एभ्री आइटमको, जस्तो बिल्डिङको चाहिँ आइटम रेट भन्यो भने चाहिँ हरेक आइटमहरुको चाहिँ क्वान्टिटी कस्ट रेट सबै कुरा चाहिँ निकाल्नु पर्ने हुन्छ। अब प्लिन्थेरियाबाट गयो भने सर एरिया हैन एरिया थाहा भयो भने त्यसको रेट पर युनिट एरिया भयो भने चाहिँ अनि सजिलै आउने भयो। तर एक्ज्याक्टनेस चाहिँ हुँदैन प्लिन्थेरिया मेथड्समा है। एक्ज्याक्टनेस भनेको चाहिँ अलि कम नै हुन्छ, किनभने अब यो कस्ट निकाल्दाखेरि चाहिँ प्लिन्थेरिया भनेको चाहिँ त्यसले सबै कुरालाई समेट्न नसक्ने हुन सक्छ कि है। इन दिस मेथड रिसेंट प्लिन्थेरिया रेट अफ द सिमिलर बिल्डिंग इन द सेम लोकैलिटी विथ द सेम स्पेसिफिकेशन इज वर्कड आउट एंड मल्टिप्लाइड विथ द प्लिन्थेरिया अफ द बिल्डिंग व्हिच भ्यालुएसन इज टू बी डन एंड सुइटेबल डिप्रिसिएसन इज अलाउड है। त्यही अब अघि भनेकै कुराहरू, जस्तो प्लिन्थेरिया सिमिलर बिल्डिङको, पुरानो बिल्डिङको छैन भने सिमिलर बिल्डिङको चाहिँ प्लिन्थेरिया रेट युज गरेर हैन। पुरानो बिल्डिङको डाटा चाहिँ छैन है, नयाँ सिमिलर टाइपको बिल्डिङको चाहिँ डेटा छ भने त्यसैको आधारमा सिमिलर हुनु पर्यो फेरि बिल्डिङ है। हैन चार तलाको हो भने चार तलाकै बिल्डिङ हुनु पर्यो हैन, त्यसको फिनिसिङको कुराहरू पनि सिमिलरै हुनु पर्यो हैन। फ्रेम बिल्डिङ हो कि लोड बियरिङ बिल्डिङ हो, सिमिलर भनेर आकार चाहिँ सिमिलर तर भित्र चाहिँ लोड बियरिङ र फ्रेममा फरक छ भने पनि भएन। सिमिलर एभ्रिथिङ चाहिँ के हुनु पर्यो भने सिमिलर हुनु पर्यो। रेसिडेन्शियल प्रोपर्टी ह्याभिङ प्लिन्थेरिया 100 मिटर स्क्वायर वाज कन्स्ट्रक्टेड 20 years एगो अन अ प्लट अफ ल्यान्ड मेजरिङ 500 मिटर स्क्वायर इज प्रपोज टु बी पर्चेस्ड बाई, अब एउटा व्यक्तिको नाम दियो रमेश, फर इज युज। The present rate of construction of similar building is rupees 9,000 per meter square of the plinth area and cost of land is 2,000 per meter square. Hey, advise Ramesh at what cost he should purchase the property. Assume depreciation by straight line method. Life of the building is equals to 80 years. Salvage value 10% of percentage of the cost of the building. है एउटा रेसिडेन्सियल प्रोपर्टी छ, प्लिन्थेरिया भन्ने बित्तिकै बिल्डिङ हो भनेर बुझ्ने हैन, बिल्डिङ भन्दा अरू यसको प्लिन्थेरियासँग रिलेटेड हुँदैन। प्लिन्थेरिया 100 मिटर स्क्वायर वाज कन्स्ट्रक्टेड 20 years एगो भनेपछि अब 20 वर्ष पुरानो बिल्डिङ छ है, 20 वर्ष पहिले बनाएको है। प्लिन्थेरिया 100 मिटर स्क्वायर भएको 20 वर्ष पुरानो बिल्डिङ छ on a plot of land measuring 500 मिटर स्क्वायर है। त्यो ल्यान्डको प्लट चाहिँ 500 मिटर स्क्वायर छ भनेको, प्लिन्थेरिया चाहिँ 100 मिटर स्क्वायर छ। ल्यान्ड जुन वरिपरि बाउन्ड्रीले कभर गरेको भनौँ न हैन, बाउन्ड्री भित्रको जमिन चाहिँ 500 मिटर स्क्वायर छ हैन। अब घर बनाइसकेपछि त जग्गा आफ्नो वरिपरि कम्पाउन्डिङ हुन्छ, त्यो कम्पाउन्डिङमा खाली जग्गा पनि हुन्छ हैन। 500 मिटर स्क्वायर ओभरअल बाउन्ड्री भित्रको ल्यान्ड चाहिँ 500 मिटर स्क्वायर छ है। अब रमेशले चाहिँ त्यो अब त्यो किन्न खोज्यो है, त्यो किन्न उसले रमेशले चाहिँ त्यो अब आफू बस्नको लागि हैन रेसिडेन्स पर्पोजको लागि चाहिँ उसले चाहिँ किन्न खोज्यो, पर्चेज गर्न खोज्यो। अब पर्चेज गर्दाखेरि उसले चाहिँ कतिसम्म तिर्दा हुन्छ हैन एडभाइस गर्नुपर्ने छ रमेशलाई चाहिँ। अब कतिसम्म त्यो प्रपर्टी कति पैसासम्ममा किन्ने भन्ने कुराको एडभाइस दिनको लागि चाहिँ भ्यालुएसन गर्नुपर्यो, मूल्याङ्कन गर्नुपर्यो है। अब द प्रेजेन्ट रेट अफ द कंस्ट्रक्शन अफ सिमिलर बिल्डिंग हैन, अब 20 वर्ष पुरानो बिल्डिंग हो, सिमिलर टाइप को बिल्डिंगला अहिले हैन, बिल्डिंग चाहिँ 20 वर्ष पुरानो हो तर अब अहिले सिमिलर टाइप को न्यूली कंस्ट्रक्टेड बिल्डिंग लाई चाहिँ 9000 पर मीटर स्क्वायर अफ द प्लिन्थ एरिया है। यो रेट अफ कंस्ट्रक्शन अफ सिमिलर बिल्डिंग भनेको चाहिँ न्यूली कंस्ट्रक्टेड को लागि हो, त्यसको चाहिँ कस्ट निकालेर अनि अब यहाँ क्वेशनले के भनेको छ डिप्रिसिएसन बाई स्ट्रेट लाइन मेथड भनेको छ है। डिप्रिसिएसन हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सबाट निकाल्न सक्छौं हैन, त्यसमध्ये डिप्रिसिएसन बाई स्ट्रेट लाइन मेथड युज गर्नु पर्यो है। लाइफ अफ द बिल्डिंग 8 इयर्स, salvage value 10% of the cost of the building है। अब depreciation methods by straight line भन्यो भने हैन C - V/n भन्ने एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। ल अब यसको सोलुसनमा जाऊ है। अब cost of the building है, cost of the building चाहिँ कसरी आने भयो भन्दा प्लिन्थ एरिया इन्टु प्लिन्थ एरिया रेटबाट चाहिँ कस्ट अफ द बिल्डिङ आउने भयो है। भनेको चाहिँ न्यूली कन्स्ट्रक्टेड सिमिलर टाइपको बिल्डिङ, सिमिलर टाइपको बिल्डिङको रिफरेन्समा पुरानो बिल्डिङको चाहिँ निकाल्नु पर्यो, सिमिलर हुनु पर्यो है। फेरि बिल्डिङ सिमिलर सेम, कस्ट अफ द बिल्डिङ इज इक्वल्स टु 100 × 9000 हैन, 100 भनेको त्यसको प्लिन्थ एरिया भयो, 9000 भनेको प्लिन्थ एरिया रेट पर मिटर स्क्वायर को 9000 को हिसाबले हैन त्यति लाग्ने भयो है। ₹9 लाख चाहिँ त्यसको कस्ट आयो भने। कस्ट अफ द ल्यान्ड, ल्यान्ड चाहिँ अब टोटल उले चाहिँ रमेशले चाहिँ घर किन्दाखेरि त घर जग्गा सहित किन्ने भयो, क्वेशनले घरको मात्रै निकाल भन्यो भने ल्यान्डसँग रिलेटेड हुँदैन, एक्सक्लुडिङ ल्यान्ड भनेर सोध्यो भने यो ल्यान्ड को कस्ट निकाल्नु पर्दैन है। तर चाहिँ के हो त भन्दा अब घर किन्दाखेरि त्यो बाउन्ड्री सहित जग्गा सहित किनिन्छ, त्यो जग्गा छोड्ने कुरो भएन, घर बिल्डिङ मात्रै किनेर भएन, त्योबाट चाहिँ प्रपर्टीज को कस्ट निकाल्दा ल्यान्ड को कस्ट पनि इन्क्लुड गर्नु पर्यो। अब डिप्रिसिएसन बाई स्ट्रेट लाइन मेथड्समा हामीले यो मेथड्स अफ डिप्रिसिएसन हैन भनेर चाहिँ एउटा स्लाइडमा चाहिँ डिप्रिसिएसन भन्ने जुन टर्म्स युज्ड इन भ्यालुएसनमा चाहिँ छ त्यो पढिसकेका छौं। यसो डिफ्रेन्ट मेथड्सहरु छ, त्यो मध्ये एनुअल डिप्रिसिएसन बाई स्ट्रेट लाइन मेथड D = C - V/n है। C - V/n भन्ने फर्मुला छ। C भनेको ओरिजिनल कस्ट भन्छ अथवा हैन सिमिलर टाइप अफ न्यूली कन्स्ट्रक्टेड बिल्डिङ को कस्ट है, ओरिजिनल कस्ट अथवा न्यूली कंस्ट्रक्टेड बिल्डिंग सिमिलर टाइप अफ न्यूली कंस्ट्रक्टेड बिल्डिंग को कस्ट भन्नु एउटै हो है। त्यो रिफरेन्सबाट पनि जान सकिन्छ, ओरिजिनल कस्टबाट पनि जान सकिन्छ। V भनेको चाहिँ साल्भेज भ्यालु अथवा स्क्रैप भ्यालु, त्यहाँनेर स्क्रैप भ्यालुको रूपमा पनि दिन सक्छ है, साल्भेज भ्यालुको रूपमा पनि दिन सक्छ। 10% हैन, 5% हैन, जनरली 10% भन्दा बढी जाँदैन यो साल्भेज भ्यालु स्क्रैप भ्यालुहरु चाहिँ। यो भनेको चाहिँ किन घटाएको हो त भन्दाखेरि त्यो आफ्टर 20 इयर्स पछि अथवा कति वर्ष पछाडी यसको मूल्य आउँछ हैन, त्यो मूल्यलाई चाहिँ इन्क्लुड गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ हैन डिप्रिसिएसनमा त्यसलाई चाहिँ नराख्ने है भनेर चाहिँ त्यो चाहिँ घटाएको। 10% अफ हैन टोटल कस्ट, साल्भेज भ्यालु भनेको 10% अफ द कस्ट अफ द बिल्डिङलाई चाहिँ घटाएको भनेपछि डिप्रिसिएसन भनेको बाँकीमा लाग्ने भयो। 10% त आउने भयो लास्टमा हैन, यो साल्भेज भ्यालु स्क्रैप भ्यालु भनेको चाहिँ लास्टतिर हैन, आफ्टर द डिस्मेन्टल, आफ्टर द डिमोलिसन अथवा डिस्मेन्टल पछि चाहिँ स्क्रैप भ्यालु आउँछ। विदाउट बीइङ द डिस्मेन्टल साल्भेज भ्यालु आउँछ हैन, विदाउट बीइङ द डिस्मेन्टल के हुन्छ त भन्दा साल्भेज भ्यालु आउँछ। ल भनेपछि अब एनुअल डिप्रिसिएसन को रेट D = C - V/n हैन यानको ठाउँमा 80 इयर्स है। यो चाहिँ यो अब यो के हो त भन्दाखेरि अब यहाँ झुकिएर 20 राख्न सक्छ, 20 20 वर्ष पुरानो बिल्डिङ भनेर 20 राखिदिन सक्छ, 20 राख्नु पाइएन है। किनभने यो चाहिँ एनुअल डिप्रिसिएसन भनेको चाहिँ हामीले चाहिँ यो बिल्डिङको लाइफ 80 इयर्स छ है, 80 इयर्स पछि 10% चाहिँ सेल्भेज भ्यालु आउँछ। 80 वर्षपछि आउने यो 10% 80 वर्षको अराउन्डमा त्यसकै वरिपरि सेल्भेज भ्यालु भनेको चाहिँ त्यही 80 वर्षको वरिपरि 10% त्यति बेला गएर चाहिँ 80 वर्षपछि 10% आउने हो भनेपछि हैन टोटल कस्टबाट 10% आउने भ्यालुलाई घटाएर बाँकी चाहिँ मा डिप्रिसिएसन लगाएको हो है। भनेपछि 10,125 पर इयर चाहिँ त्यसको डिप्रिसिएसन भयो, त्यो बिल्डिङको चाहिँ पर इयर चाहिँ 10,125 चाहिँ के भयो त भने डिप्रिसिएसन भयो है। अब यो चाहिँ एनुअल डिप्रिसिएसन निकाल्दाखेरि चाहिँ लाइफ अफ द बिल्डिङ यो यन भनेको चाहिँ लाइफ अफ द बिल्डिङ राख्नुपर्ने हुन्छ। टोटल डिप्रिसिएसन इन पास्ट 20 इयर्स है, टोटल डिप्रिसिएसन इन पास्ट 20 इयर्स भनेको चाहिँ 20 वर्षको अवधिमा हुने डिप्रिसिएसन। 80 वर्षमा त्यति हुन्छ टोटल एनुअल्ली है, 80 वर्षमा भन्दा नि एनुअल्ली चाहिँ 10,000 को हिसाबले हुन्छ भने 20 वर्षमा कति हुन्छ भन्ने कुरा चाहिँ इन्टु 20 गरेपछि त्यसको स्ट्रेट लाइन मेथड्समा है। फेरि यो स्ट्रेट लाइन मेथड्समा चाहिँ 1 वर्षको निकाल्ने एनुअल डिप्रिसिएसन हैन, त्यसपछि 20 वर्षको चाहिँ इन्टु 20 गरेपछि 20 वर्षमा 20 वर्ष पुरानो बिल्डिङ हो, 20 वर्षमा चाहिँ त्यति डिप्रिसिएसन हुने भयो। अब प्रेजेन्ट भ्यालु अफ द बिल्डिङ कति हुने भयो त? प्रेजेन्ट भ्यालु अफ द बिल्डिङ भनेको चाहिँ अब न्यूली कन्स्ट्रक्टेड सिमिलर टाइप अफ बिल्डिङ बाको बाट चाहिँ त्यसको डिप्रिसिएसन 20 वर्षको डिप्रिसिएसन घटाइदिएपछि 6,97,500 रुपैयाँ हैन रुपीज 6,97,500 रुपीज भयो है। भनेपछि अब सिमिलर टाइपको न्यूली कन्स्ट्रक्टेड बिल्डिङको 9 लाख पर्छ भने त्यस्तै खाले बिल्डिङ 20 वर्ष पुरानो बिल्डिङको चाहिँ 6,97,000 मा आउने भयो है। सिमिलर टाइपको त्यही बिल्डिङ हैन 9 लाख पर्ने रहेछ अहिले, तर 20 वर्ष पुरानो हो भने 6,97,000 नियरली 7 लाख भनौँ, 2 लाख को डिफरेन्स चाहिँ पर्यो 20 वर्ष पुरानो बिल्डिङको लागि। अब टोटल भ्यालु अफ द प्रपर्टी भनेको चाहिँ भ्यालु अफ द ल्यान्ड प्लस प्रेजेन्ट भ्यालु अफ द बिल्डिङ हुन्छ है। भनेपछि टोटल भ्यालु चाहिँ अब कति भयो त भन्दाखेरि दुईटालाई जोड्नु पर्यो र रमेशलाई एडभाइज गर्नु पर्यो कि दिस प्रपर्टी हेज टु बी पर्चेज एट रुपीज 16,97,500 भनेर चाहिँ उसलाई चाहिँ एडभाइज गर्नु पर्यो, सुझाव दिनु पर्यो। अब यसको अरु मेथड्समा चाहिँ कस्ट बेस्ड मेथड अफ भ्यालुएसन, क्यापिटल भ्यालु कम्पेरिजन मेथड भनेर छ, कस्ट बेस्ड मेथड अफ भ्यालुएसन। अब यसमा चाहिँ कस्ट मेथड अल्सो नोन एज द कस्ट मेथड, कस्ट बेस्ड मेथड अल्सो नोन एज द डेप्रिसिएटेड रिप्लेसमेन्ट कस्ट DRC मेथड अफ भ्यालुएसन is a method of determining the value of a property or an asset by reference to the cost of replacing the property or asset as new and then making allowance for depreciation to take care of age, wear and tear and other forms of obsolescence. In valuation practice, it is usually adopted where there is a lack of data for income method. अब यसमा पनि cost based method of valuation भनेको पनि अब डिप्रिसिएटेड रिप्लेसमेन्ट कस्ट भन्छ भनेको चाहिँ उयो अघि हामीले गरेको न्युमेरिकल जुन सिमिलर टाइपको प्रोपर्टिजको बेसिसमा गर्यौं हैन, यसको पनि त्यस्तै हो। यो मेथड्स पनि यसले पनि के भन्छ त भन्दाखेरि डिप्रिसिएसन लगाउने, त्यसपछि रिप्लेसमेन्ट हैन, रिप्लेसमेन्ट भनेको चाहिँ सिमिलर टाइपको प्रोपर्टिजको आधारमा त्यो पुरानो अर्को प्रोपर्टिजको कस्ट अथवा भ्यालु डिटरमाइन गर्ने हो। सिमिलर टाइपको प्रोपर्टिजको आधारमा अर्को प्रोपर्टिजको भ्यालु डिप्रिसिएटेड भ्यालु त्यो डेटाहरू लिएर चाहिँ त्यसको आधारमा गर्ने भन्छ है कस्ट बेस्ड मेथड अफ भ्यालुएसन। अब क्यापिटल भ्यालु कम्पेरिजन मेथड्स This method may be adopted when the rental value is not available from the property concerned, but there are evidences of sale price of properties as a whole. In such cases, the capitalized value of the property is fixed by direct comparison with capitalized value of similar property in the locality. है अब यसले पनि भन्ने के हो भन्दा कम्प्यारिजन भन्ने बित्तिकै सिमिलर प्रोपर्टीसँग रिलेट गरेर हैन त्यसको क्यापिटलाइज्ड भ्यालु निकाल्ने सिमिलर प्रोपर्टीजको क्यापिटलाइज्ड भ्यालु निकाल्ने र त्यसको कम्प्यारिजनमा पुरानो प्रोपर्टीजको चाहिँ पुरानो बिल्डिङको अथवा पुरानो प्रोपर्टीजको चाहिँ भ्यालु निकाल्ने भन्छ है। अब यी सबै हामीले न्यूमेरिकलमा चाहिँ यी सबै यिनीहरुको पनि यु एप्लिकेसन अथवा युज भइसकेको छ है। सिमिलर टाइपको प्रोपर्टीज भनेर हामी जहाँ न्यूमेरिकलमा युज गर्यौं यो दुईटै मेथड्सहरु त्यहाँ चाहिँ युज भइसकेको छ है। अब यसमा चाहिँ कस्ट सिमिलर प्रोपर्टीजको कस्टलाई चाहिँ कम्पेयर गरेर कस्टको बेसिसमा सिमिलर प्रोपर्टीजको कस्टलाई डिप्रिसिएटेड कस्टलाई चाहिँ त्यसको आधारमा निकाल्छौं भने यो क्यापिटलाइज्ड क्यापिटल भ्यालु कम्प्यारिजनमा चाहिँ क्यापिटलाइज्ड भ्यालु सिमिलर प्रोपर्टीजको क्यापिटलाइज्ड भ्यालु हैन पुरानोलाई कम्पेयर गरेर पुरानो बिल्डिङको चाहिँ अनि भ्यालु निकाल्ने। सिमिलर टाइपको प्रोपर्टीजको नयाँ बिल्डिङको अथवा नयाँ अरु प्रोपर्टीजहरुको चाहिँ क्यापिटल भ्यालु क्यापिटलाइज्ड भ्यालु भनेको चाहिँ इयर्स पर्चेज इन्टु नेट इन्कम अथवा नेट रिटर्न नेट प्रॉफिट भन्छ हैन। त्यसलाई चाहिँ कम्पेयर गरेर भ्यालु पुरानो बिल्डिङको चाहिँ भ्यालु निकाल्ने प्रोपर्टीज भनेको चाहिँ मेथड्स भनौं न प्रोपर्टीज भन्दा नि त्यो निकाल्ने मेथड्स चाहिँ यो दुई कस्ट बेस्ड मेथड र क्यापिटल भ्यालु कम्प्यारिजन मेथड अन्तर्गत पर्छ है। यी चाहिँ त्यो अगाडिकै न्यूमेरिकलहरुमा यो मेथड्सहरु चाहिँ इन्क्लुडेड छ।